तोरा बारी कैले उठे हटाउरा जोड़ तोरा बारी कैले उठे हटाउरा जोड़ गारो भयो बेहु पाउना जीवन का जीवन बुरे तोर मोड़ना समझना का डुबहार बन गई गए पैदा घी सर दई गए सपना तुनी गई चुनी गई गए बलुआना कोरिए का प्रीति से केरिए मेटिए फेरी कोरिए केरिए मेटिए फेरी कोरिए बराबरी कैले उनके हटाउरा जोड़ तिमले मलाई मेरो मेरो विश्वास को यति झडे गला रेटी दियो हैन तिमले इत्रो ठुलो कुरा तिमले मबाट लुकायो त्यो पनि यतिका दिन सम्म राम को मुकुन्द लगाएर रावण को रूपमा मेरो जीवनमा आयो तिमी इत्रो ठुलो धोका ओ माय गॉड म कसरी विश्वास गरौ सिसिर तिमलाई म कसरी विश्वास गरौ तिमलाई धोका दिन चाहेको होइन सका यो धोका नभएर अरु के हो त शिशिर यसको बारेमा म तिमीलाई भन्ने नै थिए तर मेरो मुख खोल्नु अगाडि यो लेटरले बतायो मेरो पहिलो बिहे मेरो इच्छाले भएको होइन सका त्यतिखेर मलाई बाध्य पारिएको थियो मेरा आमा बुवालाई घर को कामकाज करने बुहारी को खाँचो थियो उनीहरुको मान्यता थियो पढ़े लेखे कि बुहारी घर में आए भने उसले घर को कामकाज करने छैन उनीहरुले त बुहारी को रूप में दौरा घास करने मेलापात में जाने एउटी नोकरनी को आवश्यकता थियो मैले बाध्य भएर बिहे गर्नु पर्यो सका सँगै रात बिताउँदा शारीरिक संपर्क भयो र एउटा छोरो पनि जन्मियो तीन वर्ष को भयो तर अहिलेसम्म बोल्दैन थियो लाठो छ म चाहन्थे मेरी श्रीमती शिक्षित होस् मेरो मार्गनिर्देशक बनोस् मेरो प्रेरणा बनोस् तर त्यसो भएन सका मलाई विश्वास गर्न सका म तिमीलाई अति नै माया गर्छु तिमी बिनाको जिन्दगी अर्थहीन छ अब तिमीले भन म एउटी शिक्षाविहीन केटीसँग
कसरी जिंदगी बिताउन सक्छु? आजको जमाना श्रीमान श्रीमती काँधमा काँध मिलाएर सँगसँगै हिँड्ने जमाना हो र त्यसैको लागि मैले तिमीलाई रोजेको। अब निर्णय तिम्रो हातमा छ सखा, हेर सखा, रमा मेरो विगत हो, उसँग मेरो कुनै सम्बन्ध छैन, तिम्रो पनि आफ्नै विगत होला, तर आजसम्म मैले सोधेको छैन, विगतको कुनै कथा छ छैन थाहा छैन र अगाडि पनि सोध्ने छैन। वास्तवमा मैले तिमीलाई धोका दिएको छैन सखा, जीवनको यो मोडमा मेरो हात समातेर म सँगसँगै हिँड्छौ अथवा मेरो हात छोडेर एक्लै हिँड्छौ, अब निर्णय तिम्रो हातमा छ सखा। मैले निर्णय गरिसकेपछि हरेक मोडमा तिमी मेरो सहारा बन्नेछौ, म सधैँ तिम्रो साथमा हुनेछु। सिरियस देखिन्छौ? त्यस्तो केही होइन बिनाजु, मलाई अलिक थकाइ लागेको छ। साँच्ची तिम्रो त बिहे हुने भएछ, हेर न मैले त बधाई पनि दिन पाएको छैन, तिमी त अब पराई हुने भयो। पराई कि कसो साली नानी, बधाई छ तिमीलाई। धन्यवाद। को केटा के गर्छ? तिमीले त मलाई केही पनि बताएकी छैनौ। के नाम हो मेरो हुनेवाला साडु भाइको? शिशिर। शिशिर के गर्छ? बिजनेसम्यान हो, गाडी बङ्गला सबै छ होला होइन? उसँग गाडी बङ्गला धन सम्पत्ति केही पनि छैन, तर एउटा कोमल मुटु छ र त्यो मुटुभरि माया नै माया छ। अरू केही पनि छैन? त्यस्तो कङ्गाललाई रोजे तिमीले, त्यस्तो केटासँग जीवन बिताउन सक्छौ त? अवश्य सक्छु बिनाजु। हो, उसँग केही पनि छैन, तर एउटा कोमल मुटु छ जसमा मेरा लागि अचेको छ, र मलाई विश्वास छ बिनाजु, उसले मलाई जिन्दगीमा धेरै सुख दिनेछ, माया दिनेछ, सहारा दिनेछ, जुन कुरा आजसम्म तपाईँले दिदीलाई दिनुभएको छैन। धन सम्पत्तिले मात्र जीवन डोर्याउन सक्दैन भिनाजु, यो कुरा याद राख्नुहोला।
आज तिमीबाट सम्पूर्ण वाचा बन्धन तोड्दैछु विक्रम। माया सधैँ एकतर्फी हुँदैन। तिमीले आफ्नो बाटो रोजिसक्यौ र आज मैले पनि आफ्नो लक्ष्यसम्म पुग्ने गोरेटो रोजिसकेँ। धोका त तिमीबाटै पाएकी थिएँ, तर म आज आफूमाथि गर्व गर्छु। तिमी भन्दा होनहार र असल जीवनसाथी पाएकी छु मैले। जिन्दगीमा बरु एकपटक तिमीलाई आफूले गरेको गल्तीमा पछुताउनु पर्ला, तर म कदापि पछुताउनु पर्ने छैन। त्यस्तो जीवनसाथी पाएकी छु मैले। आज अतीतलाई नेटाए दिदी र वर्तमानलाई रोजेकी छु। यो मेरो अतीत थियो जसलाई मैले खरानी बनाएर उडाएकी छु, र यस्तो वर्तमानलाई रोजेकी छु जसलाई कुनै पनि हुरीले उडाउन सक्ने छैन। को हो त्यो वर्तमान, म पनि सुनौँ न। शिशिर दिदी, शिशिर। तपाईँले भने जस्तै उसँग केही धन सम्पत्ति छैन, तर मायाको खानी छ। पढे लेखेको हुनहार ह्यान्डसम छ, जो मेरो अतीतभन्दा पनि लाख गुणा सक्षम छ। तेरो जिन्दगी सुखमय होस्। आज मेरो मन ढुक्क भएको छ। म आफूलाई हल्लो महसुस गरिरहेको छु। रामनारायण चौधरी सुनसरी रौतट लय श्री सुब्रेति गारामुनि झापा नमस्ते काका। ओहो रमा नानी, तिमीले यहाँसम्म किन दुःख पाएकी? तिम्रो चिठी आए त म आफै लिएर आइहाल्छु नि। तिमी प्रत्येक दिन स्वामीको चिठी आयो कि भनेर उलाको दैलो जहार छ। यो बुढोको मन कटक्क खान्छ। नानी, आज पनि तिम्रो चिठी आएन। होइन, रमा कता गएकी हो? बारीमा घाँस काट्नु पर्ने, लाला बाला भोकै छन्। त्यही हुलाकसम्म गएर आउँछु भन्थे, आउँदै त भोलि। हरे शिव, त्यो हुलाक कति जानु परेको होला दिनदिनै। चिठी आए त हुलाकीले यहीँ ल्याइदिइहाल्छ नि आफै। त्यसलाई पनि खोइ के भन्नु, चिठी आएर नै के नै हुने हो र? के गरोस् बिचारी, गएदेखि एक शब्द लेखेर पठाएको होइन, पढाइ पनि त सकियो होला नि। अब त्यो पढेको मान्छे गाउँमा आएर के गर्छ? उतै जागिरको जोहो गर्दै होला नि। होइन, घरमा आएर केही दिन बसेर गएको भए पनि त हुन्थ्यो नि। अर्काकी छोरी बिहा गरेर ल्याइयो, यसो समाजको अगाडि आँखा पनि त छल्नु पर्यो नि। पढे लेखेर छोरो बुद्धिमानी होला भनेको त खै त्यस्तो छोरो छ, बोल्दैन। सहरमा गएर डाक्टर देखाउनु पाए, मैले त पहिला नै भनेको त हो नि, जे मन लाग्यो गर्न दिए भनेर। तर तैँले नै नमाने के त होस् नि? मैले गर्दा भन्नुहोस् न, अनि यो घर कसले सम्हाल्छ नि? इथोन घर भयो अरे नोकर चाकर। नमस्ते काका। नमस्ते काकी। नमस्कार। अरे म यस्तो बस न आइज। होइन, कहिले आइस सहरबाट? हिजो आएको नि काकी। होइन महेश, तिमीलाई गाउँ र सहर त पानी पन्ध्र जस्तो पो भएको छ त। काका, घरमा सानो काम थियो त्यसैले आएको। अनि हाम्रो शिशिरलाई भेटिनुहोस्। भेट त भएको थियो काकी, सन्चै छु भनिदिनु भन्नुहुन्थ्यो,
अरु त केही भन्दैन। ओहो महेश बाबु कहिले आउनुभयो? नमस्ते भाउजू, हिजो आएको। आरामै हुनुहुन्छ? आरामै छु, फर्कने बेला यहाँ पार्नु होला है। हुन्छ भाउजू। रमन ए तरकारी काटिएको छु, भित्र लगाएर पका। हस् त काका, म लाग्छु भने। होइन कति हतार या, मै त खाएर जा। हो काका, गाईसँग सानो काम छ, गइहाल्छु। अहिले फेरि सजिव एकातिर हिँड्दैलान्। ल देखिस् त बुढी, गाउँको मान्छे आउँदा समेत एउटा पत्र समेत पढ्दैन त्यसले। उयो पैसाको खाँचो भयो भने मात्रै परिवारको याद आउनु त हो नि त्यसलाई। अब लेखेन त लेखेन, कति कराएर हप्ते पछि चिठी लेख्नुपर्छ, उसको पनि त आफ्नो कति काम होला। आजदेखि साँच्चीकै म तिम्रो भएँ र यो कोठा पनि। अब यसलाई स्वर्ग बनाउने या नबनाउने तिम्रो हातमा छ। र आज हाम्रो स्वर्गात तिमी यसको ओछ्यान पाउनेछ। आउँदा पनि एक शब्द लेखी पठाउनुहुन्न? प्रत्येक दिन हुलाकको बाटो धाउँछु तर तपाईँको चिठी आउँदैन। मेरो माया नलागे पनि आफ्नो रगतको त माया लाग्नुपर्ने। यो चिठीमा मेरो मात्र त होइन, किन यसरी हँसाउनुहुन्छ मेरो शत्रुहरूलाई? भन्नुहोस् त, कतै आफ्नो निर्णयमा पछुतो लागेको त छैन तिमीलाई? लागेको छैन। फेरि किन यस्तो सिरियस त? सिरियस छैन सका, म त एकदमै खुसी छु तिम्रो साथ पाएकोमा। बरु कतै तिमीले लिएको निर्णयमा अरू कोही त जलिरहेको छैन? मेरो त्यस्तो जल्नेवाला कोही छैन शिशिर, बरु मै जलिरहेछु तिम्रो माया पाउँदा। मेरै बगैँचामा हुर्किएर अर्कैको जिन्दगीमा न हेर्न सक्छु, न मनमा सजाउन सक्छु। भगाइस होइन आफ्नो बहिनी, डर्थ्यो मसँग। न्याजुको रूपमा रावणको पास भएपछि सीताले त आफ्नो सुरक्षा गर्नु नै पर्छ। के भनिस् तैँले मलाई? रावण
रावण हुँ म? तर एउटा कुरा याद राख्नुस् राणा साहब, स्वास्नी मान्छेको सहनशीलतालाई कमजोरी कदापि नठान्नु होला। जब उनीहरूको धैर्यताको बाँध टुट्छ त्यो दिन विस्फोट हुन्छ र त्यही विस्फोटमा राणा खनालको इज्जत सर्वमा आउनु बेर छैन। याद राख्नु होला यो कुरा। लिनुहोस् बाबु, यो लगेर उहाँलाई दिने होला, अरू त केही छैन। अलिकति घिउ जम्मा पारेर राखेकी थिएँ भाउजू। यसरी सधैँ घिउ पठाएर कहिलेसम्म शिशिरको स्वास्थ्य राम्रो बनाउनुहुन्छ? जहिलेसम्म मेरो सास रहन्छ। पतिले पत्नी प्रतिको धर्म ननिभाए पनि म त पत्नी हुँ, मैले त आफ्नो कर्तव्य निभाउनै पर्यो नि। भाउजू, एउटा कुरा सोधौँ, नर्साउनुहोस् है। भन्नुहोस् न बाबु। शिशिरसँग विवाह गरेर धेरै दुःख पाउनु भयो तपाईँले भाउजू, यो मैले मात्र होइन सारा गाउँले भन्छन्। भन्नेलाई भन्न दिनुहोस् बाबु, त्यो त मलाई थाहा छ। म दुःखमा छु कि सुखमा हो? म सुखमा छु बाबु। यति धेरै माया गर्ने सासु ससुरा हुनुहुन्छ, छोरो छ, एकमा एक दिन त उहाँ पनि त फिर्नु होला नि। परिवारको मायाले कसो नतान्ला र उहाँलाई। म खुसी छु श्रीमान साथमा नभएर मेरा शत्रुहरूले कुरा काटेका होलान्। बस कहिले काहीँ सोध्छु, यदि म अनपढ नभइदिएको भए, सानोमा घाँस दाउराको साटो मलाई कख सिकाएको भए, आज मेरो श्रीमान यति टाढा हुनुहुन्नथ्यो होला जति टाढा आज हुनुभएको छ। सुखी मान्छेले यसरी आँसु लुकाउनु पर्दैन। पढ्ने रहर छ भने अझै पनि पढ्न सक्नुहुन्छ नि भाउजू। यो उमेरमा रहर गरेर पनि के गर्ने बाबु? छोराको आमाले छोराको सट्टा किताब च्यापेर हिँड्दा के भन्ला नि यो गाउँले? मेरो भाग्य नै खोटो रहेछ, भाबीको यो लेखालाई चाहेर पनि मेटाउन सकिँदैन। जानुस् बाबु, जानुस्, गएर सबैलाई सन्चै छ भनिदिनुहोस्। जीवन का मोड़